चाहिँ डेभलप छ भन्ने कुरा, त्यो कन्ट्रीले कति सल्फ्युरिक एसिड चाहिँ प्रोडक्सन के अरे कन्जम्सन गर्यो भन्ने कुरामा डिपेन्ड गर्छ भन्ने छ। उता कमर्सियल हिसाबमा हामीले जिडिपीहरू यताउता हेर्ने भए तापनि केमिस्ट्रीको हिसाबले चाहिँ हामीले केलाई हेर्नुपर्ने हुन्छ त, सल्फ्युरिक एसिडको कन्जम्सन हेर्नुपर्ने हुन्छ। सो द्याट यसलाई चाहिँ हामीले के भन्न पाइन्छ, किङ अफ केमिकल्स भन्न पाइन्छ। यसले धेरै कम्पाउन्डसँग यसले रियाक्सन गर्छ, धेरै धेरै सब्सटेन्सेसमा यसले रियाक्सन गर्छ। सो इट इज किङ अफ केमिकल्स भयो। त्यस्तै गरी यसलाई अर्को स्कोरको नाम के हो त भन्दा ओइल अफ भिट्रियोल, त अघि नै भनिसकेँ मैले, इट इज अल्सो कल्ड एज ओइल अफ भिट्रियोल। किन ओइल अफ भिट्रियोल भनेको त भन्दा, ओइल अफ भिट्रियोल किन भनेको त भन्दा, इट इज अप्टेन्ड बाई डिस्टिलिङ ग्रिन भिट्रियोल, इट इज अप्टेन्ड बाई डिस्टिलेसन अफ अप्टेन्ड बाई द डिस्टिलेसन अफ obtained by the distillation of recording sir all slide le pachadi garnu huncha ek chuti त्यहाँ डिस्टर्ब आयो भने मैले ग्रुपबाट रिमुभ गरिदिन्छु, अनि फेरि त्यहाँ म्यानेजरलाई भनेर अर्कोचोटि त्यसलाई जोइन पनि नगर्नु भन्छ है। ओके सर भयो। किङ अफ केमिकल्स भयो यो, यसलाई चाहिँ हामीले ओइल अफ भिट्रियोल पनि भन्न पाइन्छ। किन ओइल अफ भिट्रियोल भनेको त भन्दा, इट इज अप्टेन्ड बाई द डिस्टिलेसन अफ ग्रिन भिट्रियोल, ग्रिन भिट्रियोललाई डिस्टिलेसन गर्यो भने यसले चाहिँ ओइल अफ यसले H2SO4 फर्मेसन गर्छ। सो इट इज अल्सो कल्ड एज ओइल अफ भिट्रियोल। ग्रिन भिट्रियोलको फर्मुला थाहा छ नि सबैलाई, वाट इज द फर्मुला अफ ग्रिन भिट्रियोल, FeSO4.7H2O. FeSO4.7H2O हामीले के भन्न पाइनेछ, ग्रिन भिट्रियोल भन्न पाइनेछ। यो ग्रिन भिट्रियोललाई इट इज कल्ड एज ग्रिन भिट्रियोल, यो चाहिँ ग्रिन भिट्रियोल भयो। यसलाई मैले यदि हिट गरेँ, यसलाई मैले हिट गरेँ भने यसले के फर्मेसन गर्छ भन्दा, एउटा बनाउँछ Fe2O3 बनाउँछ, Fe2O3 बनाउँछ, अर्को के बनाउँछ यसले H2SO4 फर्मेसन गर्छ, र बाई प्रोडक्ट चाहिँ SO2 र वाटर पनि आउँछ, SO2 र वाटर पनि आउँछ। सो यसको डिस्टिलेसनबाट H2SO4को फर्मेसन गर्ने भएकोले यसलाई चाहिँ हामीले के भन्न पाइयो त, अब ओइल अफ भिट्रियोल भन्न पाइयो, ओइल अफ भिट्रियोल भन्न पाइयो। H2SO4 इज कल्ड एज ओइल अफ भिट्रियोल भयो, किन भन्दा इट इज अप्टेन्ड बाई द डिस्टिलेसन अफ द ग्रिन भिट्रियोल, ग्रिन भिट्रियोलको डिस्टिलेसनबाट यो अप्टेन हुने भएकोले यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त, अब ओइल अफ भिट्रियोल भन्न पाइनेछ। त्यस्तै गरी यसको प्रिपेरेसनको कुरा गर्दाखेरि, यसको प्रिपेरेसनको कुरा गर्दाखेरि यो सल्फ्रिक एसिडलाई हामीले कसरी प्रिपेयर गर्न सकिन्छ भने, मेन यसको नेटिभ सल्फर छ नि, जुन रोल सल्फर छ त्यो चाहिँ स्ट्याटिक मेटेरियल फर द प्रिपेरेसन अफ द सल्फ्रिक एसिड हो। नेटिभ सल्फर, नेटिभ सल्फर जुन सल्फर छ एसिड अथवा एस मात्रै लेख्दा नि पाइयो, नेटिभ सल्फर इज द, नेटिभ सल्फर इज द, इज द स्ट्याटिक मेटेरियल, इज द स्ट्याटिक मेटेरियल, स्ट्याटिक मेटेरियल, नेटिभ सल्फर इज द स्ट्याटिक मेटेरियल फर द प्रिपेरेसन अफ दिस H2SO4। यसमा गरिन्छ के त भन्दा, सल्फरलाई पहिला हामीले एसओटूमा कन्भर्ट गरिन्छ, अनि त्यो कन्भर्ट गरेको एसओटूलाई फेरि केमा कन्भर्ट गरिन्छ, एसओथ्रीमा कन्भर्ट गरिन्छ,
अनि त्यो H2SO4मा कन्भर्ट गरिन्छ। पहिले सल्फरले SO2मा कन्भर्ट गरिन्छ, त्यसपछि गएर SO2लाई SO3मा कन्भर्ट गरिन्छ, अनि त्यो SO3बाट चाहिँ हामी के को प्रिपरेसन गर्न सकिन्छ त H2SO4को प्रिपरेसन गर्न सकिन्छ। सबभन्दा पहिला हामी अक्सिडेसन अफ सल्फर डाइअक्साइड टु सल्फर ट्राइअक्साइडको बारेमा हामीले कुरा गरौँ है त। SO2लाई SO3मा कन्भर्ट गर्ने कसरी भन्ने कुरा गरौँ। सल्फरले SO2मा त अक्सिजनसँग रियाक्सन गरिदियो भने बनि नै हाल्छ। अब हामी SO2लाई चाहिँ SO3मा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हामी अलिकति यहाँनिर डिस्कसन गरौँ। हाउ द SO2 इज कन्भर्टेड टु SO3 भन्ने कुरा गरौँ है त। यहाँनिर अक्सिडेसन अफ सल्फर डाइअक्साइड इन्टु सल्फर डाइअक्साइड अक्सिडेसन अफ सल्फर डाइअक्साइड इन्टु सल्फर ट्राइअक्साइडको कुरा गरौँ। सल्फर ट्राइअक्साइडको कुरा गरौँ। अक्सिडेसन अफ सल्फर डाइअक्साइड टु सल्फर ट्राइअक्साइडको कुरा गरौँ। यसमा डिफ्रेन्ट मेथड छ, त्यसको मध्येमा सबभन्दा पहिलो मेथड भनेको हामीसँग के छ त भन्दाखेरि, सबभन्दा पहिलो मेथड भनेको बाई द अक्सिडेसन अफ SO2 इन प्रेजेन्स अफ भेनेडियम पेन्टोअक्साइड क्याटलिस्ट बाई हिटिङ एट 400°C। यसको फर्स्ट मेथड भयो बाई एटमोस्फेरिक अक्सिजन by atmospheric oxygen in presence of catalyst B2O5 at 400°C temperature mari yadi 2SO2 lai O2 sanga reaction gare bhane in presence of B2O5 400°C को प्रेजेन्समा यसले हिट गर्यो भने यसले के फर्मेसन गर्नेछ, 2SO3 फर्मेसन गर्नेछ। अब SO3 फर्मेसन भएपछि 2SO3ले यदि मैले वाटरमा राखिदिएँ भने यसले के फर्मेसन गर्नेछ त, अब H2SO4 2SO2लाई O2मा रियाक्सन गर्यो भने त्यसले के फर्मेसन गर्नेछ, पहिला 2SO3 फर्मेसन गर्नेछ, अनि 2SO3ले फेरि वाटरसँग रियाक्सन गर्यो भने यसले के फर्मेसन गर्छ, H2SO4 फर्मेसन गर्छ। यो एउटा मेथड भयो कन्भर्जन अफ SO2 टु SO3। SO3 बनाएपछि वाटरमा राखिदियो भने त्यसले के फर्मेसन गर्यो त, H2SO4 फर्मेसन गर्यो भन्ने भयो। नेक्स्ट मेथड छ अर्को, सेकेन्ड नम्बर मेथडमा छ बाई क्लोरिन अर ब्रोमिन क्लोरिन अर ब्रोमिन सर या इन प्रेजेन्स अफ मोइस्चर क्याटालिस्ट हो हो यहाँ लेखा छ दाइ लाइक क्लोरिन अर ब्रोमिन इन प्रेजेन्स अफ मोइस्चर मोइस्चरको प्रेजेन्समा क्लोरिन र ब्रोमिनसँग रियाक्सन गरिदियो भने पनि यसले के फर्मेसन गर्नेछ, H2SO4 फर्मेसन गर्नेछ। सिधै यसमा चाहिँ H2SO4मा कन्भर्ट हुन्छ है। SO2लाई यदि मैले SO2लाई केसँग रियाक्सन गरेँ, क्लोरिनसँग रियाक्सन गर्ने इन प्रेजेन्स अफ मोइस्चर क्लोरिनसँग रियाक्सन गर्दै यसले चाहिँ सिधै केमा कन्भर्ट गरिदिन्छ, यसलाई H2SO4मा कन्भर्ट गरिदिन्छ बाई प्रडक्ट भनेको यसमा एससिएल आउने भयो। बाई प्रडक्ट भनेको यसमा के आउँछ त, एससिएल इज द बाई प्रडक्ट इन दिस केस। ब्यालेन्स गर्ने काम चाहिँ मैले गरिहाल्छु, सिएल भनेपछि टु द ए हुनु परिहाल्छ त्यहाँनिर। त्यस्तै गरी SO2लाई मैले यदि वाटरसँग रियाक्सन गरेँ ब्रोमिनसँग रियाक्सन गर्ने इन प्रेजेन्स अफ मोइस्चर इन प्रेजेन्स अफ वाटर भयो भने यसले के फर्मेसन गर्ने भयो त, H2SO4 प्लस HBr फर्मेसन गर्ने भयो, H2SO4 प्लस HBr फर्मेसन गर्छ। त्यस्तै गरी नेक्स्टमा बाई H2O2 अरू रियाक्सन पनि मैले सरल लेख्दै जान्छु। नेक्स्ट रियाक्सन भनेको
अरू मैले पोइन्ट बनाएँ नि यहाँनिर सर लेखिदिएँ है एसओटूलाई यदि मैले H2O2सँग हाइड्रोजन पेरोक्साइडसँग रियाक्सन गरेँ भने पनि यसले के फर्मेसन गर्ने भयो त हाइड्रोजन पेरोक्साइडसँग रियाक्सन गरेँ भने पनि यसले के फर्मेसन गर्छ H2SO4 फर्मेसन गर्छ सिमिलरली मैले SO2लाई ओजोनसँग रियाक्सन गरेँ भने SO2लाई ओजोनसँग रियाक्सन गरेँ ओजोनसँग रियाक्सन गरेँ भने यसले पहिले के फर्मेसन गर्छ SO3 फर्मेसन गर्छ यसले पहिले SO3 फर्मेसन गर्छ त्यसलाई वाटरमा राखिदियो भने यसले के फर्मेसन गर्नेछ अब सल्फ्रिक एसिड फर्मेसन गर्नेछ H2SO4 फर्मेसन गर्नेछ यसले के फर्मेसन गर्छ H2SO4 फर्मेसन गर्छ सिमिलरली बाई द रियाक्सन अफ कङ्क H2SO4 अर्को पोइन्टमा राखेँ मैले बाई द रियाक्सन अफ कङ्क H2SO4 कङ्क HNO3 H2SO4 को प्रिपरेसन गर्नु पऱ्यो के को प्रेजेन्समा कङ्क HNO3 को प्रेजेन्समा कङ्क HNO3 यदि मैले SO2लाई कङ्क HNO3सँग रियाक्सन गरेँ भने यसले पहिले के फर्मेसन गर्छ भन्दा H2SO4 plus NO2 फर्मेसन गर्छ सिधै सल्फरलाई पनि हामीले रियाक्सन गर्न सकिन्छ सिधै सल्फरलाई मैले यदि कङ्क HNO3सँग रियाक्सन गरिदिएँ बोइल गरिदिएँ भने कङ्क HNO3सँग बोइल गरेँ भने यसले के फर्मेसन गर्ने भयो त भन्दा कङ्क HNO3सँग बोइल गरेँ भने यसले के फर्मेसन गर्छ H2SO4 फर्मेसन गर्छ प्लस NO2 प्लस H2O फर्मेसन गर्छ NO2 प्लस H2O फर्मेसन गर्छ एन्ड दिस इज द ल्याब मेथड फर द प्रिपरेसन अफ सल्फ्युरिक एसिड यो चाहिँ के हो त अब यसको लागि ल्याबोरेटोरी मेथड This is the laboratory method of preparation of sulfuric acid, H2SO4. This is the lab method of preparation. हेलो मेरो साउन्ड सुनिरहेछ भन त ओके ल अब हामी जाउँ नेक्स्टमा यो ल्याब मेथड अफ प्रिपरेसन अफ सल्फ्युरिक एसिड भयो सल्फरलाई कङ्क HNO3सँग रियाक्सन गर्यो बोइल गर्यो भने यसले के फर्मेसन गर्छ H2SO4 प्लस NO2 प्लस H2 फर्मेसन गर्छ त्यस्तै ल्याब मेथड अफ प्रिपरेसन अफ सल्फ्युरिक एसिड अब हामी जाउँ नेक्स्टमा मेन्युफ्याक्चर अफ सल्फ्युरिक एसिडको बारेमा कुरा गरौँ मेन्युफ्याक्चर सल्फ्युरिक एसिडलाई हामीले कसरी मेन्युफ्याक्चर गर्ने भन्ने कुरा हामी यहाँनिर डिस्कसन गरौँ मेन्युफ्याक्चर अफ सल्फ्युरिक एसिडमा दुईवटा प्रोसेस छ हामीसँग एउटा चाहिँ लिड च्याम्बर प्रोसेस छ अर्को चाहिँ हाम्रो कन्ट्याक्ट प्रोसेस भन्ने छ सबभन्दा पहिला हामी यसमा के को कुरा गर्छौँ त भन्दा लिड च्याम्बर प्रोसेसको बारेमा कुरा गरौँ फर्स्ट मेथड फर द मेन्युफ्याक्चर अफ सल्फ्युरिक एसिड इज लिड च्याम्बर प्रोसेस भयो लिड च्याम्बर प्रोसेसमा हामीले के गरिन्छ त भन्दा सिधै सल्फर डाइअक्साइड लिने 2SO2 ग्यास लिने यसलाई केसँग रियाक्सन गर्ने अक्सिजनसँग एयरमा भएको अक्सिजनसँग रियाक्सन गर्ने त्यसमा स्टिम पास गर्ने
स्टीम पास करने इन प्रेजेंस अफ एनो कैटलिस्ट इन प्रेजेंस अफ एनो कैटलिस्ट भने एनो कैटलिस्ट को रूप में यूज गर्यो भने एनो कैटलिस्ट राखेर रिएक्शन गर्यो भने स्टीम पास गर्यो भने यसले के फर्मेसन गर्नेछ त अब H2SO4 फर्मेसन गर्नेछ H2SO4 फर्मेसन गर्नेछ सल्फ्युरिक एसिड फर्मेसन गर्नेछ सल्फ्युरिक एसिड अनि क्याटलिस्ट एनो चाहिँ एज क्याटलिस्ट एज अ होल बाहिर यत्तिकै फर्म आइहाल्छ क्याटलिस्ट क्याटलिस्ट एनो चाहिँ क्याटलिस्टको फर्ममा बाहिर निस्किन्छ अथवा माथि एरोको माथि क्याटलिस्ट देख्दा पनि भइहाल्छ यो क्याटलिस्ट भइहाल्यो सल्फर डाइअक्साइडलाई अक्सिजन ग्यासको प्रेजेन्समा स्टिम पास गर्यो एनो क्याटलिस्टको रूपमा भने यसले के फर्मेसन गर्ने भयो त अब यसले के फर्मेसन गर्ने भयो त अब क्याटलिस्ट यसले सल्फ्युरिक एसिड फर्मेसन गर्ने भयो H2SO4 फर्मेसन गर्ने भयो यसरी प्रोडक्सन हुने सल्फ्युरिक एसिड कति पर्सेन्टको स्ट्रेन्थ हुन्छ त भन्दा जस्ट 98% स्ट्रेन्थ हुन्छ इट प्रोड्युसेस सल्फ्युरिक एसिड अफ अबाउट it produces sulfuric acid of about 98% strength yesari production hune sulfuric acid chha kati percent strength ko matre huncha ta 98% strength matre hunecha haiyo yesa lead chamber process ko barema hamle discussion garyau यति टिपिहालौँ पहिला एसओटूलाई एयरको प्रेजेन्समा अक्सिजनको प्रेजेन्समा यसलाई हामीले यदि रियाक्सन गऱ्यो भने यसले के फर्मेसन गर्यो त अब H2SO4 फर्मेसन गर्यो एनओ चाहिँ यसको लागि के भयो त अब क्याटलिस्ट भयो एनओ इज क्याटलिस्ट इन दिस केस जाउँ नेक्स्टमा अर्को सेकेन्ड मेथड अफ म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड भनेको चाहिँ के हो त मेन हामीलाई चाहिने मेथड चाहिँ यही हो नम्बर सेकेन्ड मेथड फर द प्रिपरेसन अफ फर द म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड इज कन्ट्याक्ट प्रोसेस नेक्स्ट प्रोसेस इज कन्ट्याक्ट प्रोसेसबाट पनि हामीले सल्फ्युरिक एसिडको म्यानुफ्याक्चर गर्न सकिन्छ अब यसलाई कन्ट्याक्ट प्रोसेसबाट म्यानुफ्याक्चर गर्नु पऱ्यो भने सबभन्दा पहिलो स्टेप हामीले यसमा दुई तिनवटा स्टेप फलो गर्छौँ पहिलो स्टेपमा एसओटूलाई केमा कन्भर्ट गरिन्छ त अक्सिडेसन गरिन्छ एसओथ्रीमा अक्सिडेसन गरिन्छ फर्स्ट स्टेप भनेको यसको लागि स्टेप वान भनेको के हुन्छ त भन्दा स्टेप वान भनेको अक्सिडेसन अफ एसओटू टु एसओथ्री अक्सिडेसन अफ एसओटू टु एसओथ्री एसओटूलाई केमा अक्सिडाइज गर्ने एसओथ्रीमा अक्सिडाइज गर्ने एसओटू ग्यास छ हामीसँग त्यसलाई अक्सिजन ग्याससँग रियाक्सन गर्यो इन प्रेजेन्स अफ कुन क्याटलिस्ट राखिन्छ यसमा भेनोडियम पेन्टोक्साइड क्याटलिस्ट राख्यो भने यसले के फर्मेसन गर्नेछ एसओथ्री फर्मेसन गर्नेछ यहाँ टु एसओटू गरौँ या टु एसओथ्री गरौँ है त यो पहिलो स्टेप यो भयो सेकेन्ड स्टेपमा के हुन्छ त्यसमा भन्दा फर्मेसन अफ ओलियम हुन्छ स्टेप टूमा के हुन्छ त्यसमा फर्मेसन अफ ओलियमको फर्मुला थाहा छ त्यसो सबैलाई H2SO7 भनेर सेकेन्ड स्टेपमा के गरिन्छ भन्दा जुन कङ्क H2SO4 हुन्छ लिटल अमाउन्टमा कङ्क H2SO4 लिने कङ्क H2SO4 लिटल अमाउन्टमा मात्रै लिए पुग्छ कङ्क H2SO4 यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भयो लिटल अमाउन्ट अफ कङ्क सल्फ्युरिक एसिड लिने यसले SO3मा राख्ने SO3मा राखेर हामीले यसले के फर्मेसन गरिन्छ त पहिला यहाँनिर H2SO7 फर्मेसन गरिन्छ H2SO7 इज कल्ड एज ओलियमको फर्मेसन भयो यो स्टेप टू भयो अब स्टेप थ्रीमा के हुन्छ त भन्दा स्टेप थर्डमा हुन्छ हाइड्रोलाइसिस अफ ओलियम H2SO7 लाई वाटरसँग हाइड्रोलाइसिस गऱ्यो भने यसले के फर्मेसन गर्ने भयो त अब H2SO4 फर्मेसन गर्ने भयो यसरी हामीले
के को प्रिपरेसन गर्न सकिन्छ, मेनुफ्याक्चर गर्न सकिन्छ, सल्फ्युरिक एसिडको मेनुफ्याक्चर गर्न सकिन्छ। यसमा यो ओलियमलाई वाटरमा राख्ने कि वाटरलाई ओलियममा राख्ने भन्दा ओलियमलाई चाहिँ वाटरमा राख्ने है। यदि यसलाई हामीले डाइल्युसन गर्नु पऱ्यो भने, कन्सन्ट्रेटेड एसिडलाई डाइल्युसन गर्नु पऱ्यो भने एसिडलाई चाहिँ पानीमा राखिन्छ, पानीलाई एसिडमा राख्नु हुँदैन किन हाइली एक्जोथर्मिक रिएक्सन हुन्छ। त्यही भएर एसिडलाई चाहिँ केमा राख्नुपर्ने हुन्छ, पानीमा राख्नुपर्ने हुन्छ। अब यी मध्येको रिएक्सन हेर त, यो चाहिँ इरिभर्सिबल रिएक्सन भयो, यो पनि इरिभर्सिबल रिएक्सन भयो, यो चाहिँ के भयो त अब रिभर्सिबल रिएक्सन भयो, यो चाहिँ हाम्रो के भयो त अब रिभर्सिबल रिएक्सन भयो। यसको बारेमा अलिकति हामी कुरा गर्छौँ है त। यसको लागि फेभरेबल कन्डिसन के हुन्छ त भन्ने कुरा हामी गरौँ। यी मध्येमा द अक्सिडेसन अफ सल्फर डाइअक्साइड इज रिभर्सिबल एन एक्जोथर्मिक। यो माथिको रिएक्सन मध्ये अक्सिडेसन अफ सल्फर डाइअक्साइड इज रिभर्सिबल एन्ड एक्जोथर्मिक इज रिभर्सिबल एन्ड एक्जोथर्मिक प्रोसेस। यो रिभर्सिबल प्रोसेस हुन्छ, यो के हुन्छ एक्जोथर्मिक प्रोसेस हुन्छ। अब यसमा रिएक्सन गऱ्यो भने के हुन्छ त भन्दा, यसको रिएक्सन त माथि नै लेखेको छु मैले, हुन त 2SO2+O2 फेरि लेखेँ एकचोटि मैले। अन रिएक्सन इट गिभ्स 2SO3 भयो। यसको लागि प्लस यसले एक्जोथर्मिक भनेपछि सर्टेन अमाउन्ट अफ हिट इनर्जीले लिब्रेट गर्छ। कति हिट इनर्जी लिब्रेट गर्छ भन्दाखेरि 47 जति, नियरली 47 किलो क्यालोरी हिट इनर्जीले लिब्रेट गर्छ, नियरली 47 किलो क्यालोरी हिट इनर्जीले लिब्रेट गर्छ। अब यसको लागि फेभरेबल कन्डिसन फर द फर्मेसन अफ SO3 के होला? greater yield of SO3. What are the favorable conditions for the greater yield of SO3 भन्ने कुरा गरौँ हामी। यसको लागि सबभन्दा पहिलो कन्डिसन भनेको यो रिएक्सन हामीसँग नन रिएक्सन भयो, 2SO2+O2 gives 2SO3+47 किलो क्यालोरी। यो रिएक्सन हामीसँग नन रिएक्सन छ। वाट आर द फेभरेबल कन्डिसन? पहिलो कन्डिसन छ हामीसँग एक्सिस अमाउन्ट अफ एयर। रिएक्टेन्टको कन्सन्ट्रेसन बढी भयो भने इक्विलिब्रियम फरवर्ड डिरेक्सनतिर प्रोसिड हुन्छ भनेर, जस्तै SO2+O2 को रेसियो चाहिँ कतिको रेसियोमा मिक्स गर्नुपर्छ भन्दा 2:3 को रेसियोमा हामीले मिक्स गर्नुपर्छ, 2:3 को रेसियोमा हामीले यसलाई मिक्स गरिन्छ। अनि त्यस्तै गरी टेम्परेचरको कुरा गर्दाखेरि, सेकेन्ड पोइन्टमा टेम्परेचर, यो रिएक्सन इन्डो भयो कि एक्जो भयो? यो रिएक्सन इन्डो भयो कि एक्जो भयो? एक्जोथर्मिक रिएक्सन भयो। एक्जोथर्मिक रिएक्सन हो भने इन्भर्सली प्रोपोर्सनल भन्ने हामीले पढाएको छौँ। टेम्परेचर कम चाहियो, यहाँ कम भन्दा पनि अप्टिमम टेम्परेचर भन्न पाइन्छ। यसमा हामीले अप्टिमम टेम्परेचर युज गरिन्छ, अप्टिमम टेम्परेचर। रिएक्सन इनिसिएट गर्नको लागि चाहिने सबभन्दा कम टेम्परेचरलाई चाहिँ हामीले अप्टिमम टेम्परेचर भन्न पाइन्छ, सो द्याट रिएक्सन चाहिँ स्टार्ट होस्। यसको लागि अप्टिमम टेम्परेचर भनेको कति हुन्छ त भन्दा 450 डिग्री सेल्सियस टेम्परेचर इज अप्टिमम टेम्परेचर सिम्पली। त्यस्तै गरी यसमा हामीले क्याटलिस्ट युज गरिन्छ, क्याटलिस्ट युज गरिन्छ। सबभन्दा पहिला प्लाटिनम क्याटलिस्ट युज गरिन्थ्यो, त्यसपछि Fe2O3 युज गरिन्थ थालियो Fe2O3। नाओवरडेज भ्यानाडियम पेन्टोक्साइड इज द क्याटलिस्ट नाओवरडेज। अहिले चाहिँ भ्यानाडियम पेन्टोक्साइड चाहिँ क्याटलिस्टको रूपमा युज गर्ने गरिन्छ, B2O5 राख्ने है। वाट इज द क्याटलिस्ट युज इन कन्ट्याक्ट प्रोसेस भन्यो भने एन्सर केमा लाउने त B2O5 एन्सर लाउने। त्यस्तै गरी थर्ड पोइन्टमा हामीसँग छ प्रेसर। प्रेसरको कुरा गर्दाखेरि यो यसमा भोलुम बढाएछ कि घटाएछ हेर त, यसमा भोलुम बढाएछ कि घटाएछ? यहाँ 2 भोलुम, यहाँ 1 भोलुम, 2+1 3 भोलुमबाट यो के कन्भर्जन भयो त, 2 भोलुममा कन्भर्जन भयो, 3 भोलुमबाट 2 भोलुममा कन्भर्जन भयो। भोलुम घट्यो भने प्रेसर हामीले के गर्नु पऱ्यो? इन्क्रिज गर्नु पऱ्यो। भोलुम घट्यो, प्रेसर के गर्नु पऱ्यो? इन्क्रिज गर्नु पऱ्यो। सो द्याट हाई प्रेसर चाहिन्छ यसमा, हाई प्रेसर फेभर्स फर्मेसन अफ SO3 भयो। हाई प्रेसर भनेको नियरली 1.6 to 1.7 atm हामीले युज सप्लाई गर्ने गरिन्छ, 1.6 to 1.7 atm यसमा पास गर्ने गरिन्छ, हाई प्रेसर यसमा पास गर्नु पऱ्यो। दिज आर द फेभरेबल कन्डिसन फर द कन्भर्जन अफ SO2 to SO3। SO2 SO3 कन्भर्ट गर्नु पऱ्यो भने यो चाहिँ हाम्रो लागि के भयो त अब फेभरेबल कन्डिसन भयो। सर भयो सर
हजुर हजुर लिड च्याम्बर प्रोसेसमा सर 60-70% दिएको छ एस्ट्रेन्थ, अनि कन्ट्याक्ट प्रोसेसमा लिड च्याम्बर प्रोसेसमा हजुर सर एक्सेल चेक गर न त यो लिड च्याम्बर प्रोसेसमा के अरे लेस इल्ड आउने भएकोले यसलाई हामीले हटाएर कन्ट्याक्ट प्रोसेस